धेरै समयको अन्तरालमा आजदेखि मिरिकझिलमा पर्यटकहरूले नौका विहारको आनन्द लिन सक्नेछन्। लगभग 6 महिनापछि मिरिकझिलमा नौका देखिएको छ, जसले गर्दा पर्यटकहरूमा मात्र होइन स्थानीयहरूमा पनि थप उत्साह थपेको छ। औसत रूपमा अहिले मिरिकमा पर्यटकहरूको आगमन हुन थालिसकेको छ। यस्तोमा पर्यटकहरूलाई नौका विहारको अवसर जुटाउन सफल भएकोमा मिरिक बोट स्ट्यान्डका इन्चार्ज सुनिल राईले हर्ष प्रकट गरे। उनले अबको हप्ता दिनमा 15 नौका सेवा दिन तयार रहने बताउँदै पर्यटकको रुचि अनुसार सिकारा नाउ पनि उपलब्ध गराइएको बताएका छन्। नौका विहार उपलब्ध नभएको कारण धेरै स्थानीय तथा पर्यटकहरूलाई खल्लोपन महसुस भइरहेको थियो, तर अब दार्जिलिङ पर्यटन विभागबाट अनुमति पाएपछि आज गान्धी जयन्तीको अवसरमा नौका विहारको निम्ति ढोका खुल्ला गरिएको राईले बताएका छन्। अब अहिले भर्खर स्टार्टिङ हुँदैछ नि, अब बोटिङ नभएर मान्छेलाई उयो भइरहेको थियो होइन, टुरिस्टहरू त आउँदै थियो, हाम्रो बोटिङ चाहिँ माथिबाट अर्डर थिएन, र हिजो चाहिँ अब युडी साहबले माथि हाम्रो साहबले माथिबाट बडौ साहबहरूले चाहिँ अर्डर दिनुभयो होइन, आज गान्धी जयन्तीको दिन चाहिँ ओपनिङ गरौँ, टुरिस्टलाई पनि उयो हुन्छ भनेर चाहिँ भन्ने भयो क्या। भर्खर हामीले जस्ट स्टार्ट गर्दैछौँ। अब टुरिस्टहरूलाई पनि अब एभाइलेबल छ बोट, हाम्रो हामीले नयाँ बोटहरू पनि आएको छ नि, अब बोटहरू हामीले स्टक गरेर राखेको छौँ, किनभने लकडाउनको पेटमा त्योभन्दा अलिक अगाडि आएको बोट हामीले लिए हालेको छैनौँ यहाँ झिलमा। नयाँ बोटहरू पनि आएको छ हाम्रो, सिकार आएको छ, अनि रिस्क्यु बोट मोटर बोटहरू आएको छ होइन, त्यो बोटहरू हाम्रो माथि अब होस्टेलमै राखेको छौँ, त्यसले गर्दाखेरि चाहिँ यहाँ लकडाउनले गर्दा हाल्नु सकेको छैन। अब बोट एभाइलेबल पाउँछ, टुरिस्टले पनि पाउँछ, लोकलले पनि पाउँछ, यो अब तपाईँको आफ्टर वान विकभित्र देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले जस्ट अब अहिले चाहिँ हामीले 8 दिन चलाउनु हुनाले मात्रै अलिकति ओपनिङ मात्रै गरेको यो बादमा कति हाम्रो मोटामोटी 1500 राखिदिनुहोस्, 1500 राखिदिनुहोस्। सिकारा अहिले जस्ट एउटा मात्रै आएको छ, हामीले ओपनिङ गरेको छैन, माथि राखेको छौँ, त्यो निकाल्छौँ हामी ल्याएको छौँ, यहाँ टुरिस्ट बढ्नु थालेपछि हामी अटोमेटिक त्यो पनि ल्याएको छौँ।